नमस्कार दर्शकवृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपालको लोक कथा संग्रहबाट आजको कथा रहेको छ, जसलाई संकलन गर्नु भएको छ करुणाकर वैद्यले। कथाको शीर्षक हरन्ते। गुल्मी धुरकोट छिलिम्मे भन्ने एउटा सानो गाउँ थियो। त्यहाँ साधारण किसानका लोग्ने स्वास्नी थिए, साथमा किसानकी बुढी आमा पनि थिइन्। तिनीहरू आफ्नो धुनी लुखुरी गरेर सुखै साथ जीवन बिताइरहेका थिए। तर तिनीहरूको सन्तान भने थिएनन्। सन्तानका लागि हरेक पाठ पूजा धर्मकर्म गरे, तै दैवको दृष्टि परेछ क्या र एउटा छोरो जन्मिहाल्यो। छोरा पनि भोक हराउला जस्तो थियो, जसले गर्दा ती किसानका लोग्ने स्वास्नी ज्यादै आनन्दमा थिए। शुक्ल पक्षको चन्द्रमा जस्तै त्यो बालक पनि दिन प्रतिदिन बढ्दै गयो। उसलाई दुःख होला भनी केही काम गर्न पनि लगाएनन्। छोरालाई माया गरेर आमा बाबुले बाबु भनेर बोलाउँथे। छोरा बढ्दै गयो, जवान पनि भयो। अब त छोराको आर्जन खान पाइने भयो भनी किसानका लोग्ने स्वास्नी मक्ख थिए। तर उसले आमा बाबुलाई टेर्न छाड्यो। आमा बाबुलाई आफ्नो छोराको व्यवहार देखेर पीर बढ्दै गयो। उनीहरूले जे सोचेका थिए ठिक त्यसको उल्टो हुन गयो। छोराले आफूलाई पाल्ला भनी सोचेका त छोरालाई पाल्नुपर्ने भयो। काम केही गर्दैन, दिनभरि बस्छ, खान्छ, सुत्छ। बाबुआमालाई छोरो जन्मिँदा कति हर्ष भएको थियो। अहिले त्यही छोरो हारो हुन पुग्यो। तर के गरून्, एउटा छोरो केही भन्न सकिँदैन, केही गर्न सक्दैनन्। आफू कहाँ हारी भएको सम्झेर बाबुले उसलाई हरन्ते भन्न थाल्यो। पुष माघको दिन थियो, राति पानी परेकाले जाडो असाध्य थियो। बाबुलाई घर छाउने हतार थियो। भेडाहरू खोरमा भ्याँ भ्याँ गर्न लागे। दिउँसो भइसक्यो, भेडा चराउन जाने मान्छे कोही भएन। हरन्ते मस्त सुतिरहेको थियो। भेडाको यस्तो अवस्था देखेर बाबुले भन्यो, ए हरन्ते, जान एकछिन भेडा लिएर यसो चरमा डुलाएर ले, हेर ती भेडाको आपत, मलाई घर छाउन पर्यो, फुर्सदै भएन। यति भनी हरन्तेलाई बोलाएर भेडा चराउन पठायो र आफू घरको काममा लाग्यो। हरन्तेले पनि भेडा फुकाएर खोरबाट निकाल्यो र वनतिर लाग्यो। भेडाहरू चरिरहेकै थिए। हरन्ते चाहिँ बाटोमा चढेर अमिलो खुब खायो र पानी बेसरी पियो। पहाडी ठाउँ, जाडोको बेला, अब घाम पनि ओह्रालो लागेकोले जाडो भयो, थुरथुर काम्न थाल्यो। हरन्तेले यसो विचार गर्यो, मैले लुगा लगाएर पनि यस्तो जाडो भइरहेको छन्, झन् यी नाङ्गा भेडाहरूलाई कति जाडो भएको होला। हरन्तेको मनमा दया जाग्यो। दयालु तर बेहुसी हरन्तेले भेडाहरूलाई आगो बालेर न्यानो पार्ने सुर कस्यो र वरिपरिबाट घुस्यान झिझामिझा बटुलेर भेडाहरू चरिरहेको पखेरामा आगो सल्काइदियो। पखेरामा घुस्यान प्रशस्त भएकाले आगो दन्कन थाल्यो र पखेरा आगोले सखाप पार्यो। आगोको झोकमा परेका बिचारा भेडाहरू भुँडी टठ्याउँदै सदाका लागि निश्चल भए। भुँडी ठाडिएर दाँत निच्च पारेर भेडाहरू देखेर हरन्तेले सोच्यो, ओहो, भेडाहरू त खुब अगाए छन्, न्यानो पाएर खिस्सा हाँसेका पनि छन्। आज त खोरमा पनि जान नखोजी यही जङ्गलमा बस्ने मन पो गरेका छन्। भएन, यिनीहरूलाई त बाँधेर भए पनि खोरमा पुर्याउनु पर्यो, सोची एक एक गरेर बोक्दै खोरमा ल्याउँदै राख्दै गयो। बसी बसी खाएको हरन्तेलाई ती भेडाहरू ओसार्न केही ठुलो कुरा भएन। भेडाहरू ओसार्दा झमक्क रात पनि परिसकेको थियो। आज यो हरन्तेले भेडा कता लगेर यति बेलासम्म पनि फर्केको छैन भनेर बुबा चाहिँ पिर मानिरहेको थियो। यतिकैमा हरन्ते पनि भेडाहरू सबै खोरमा फाली सिद्ध्याएर घर आयो। ए हरन्ते, यति बेलासम्म भेडालाई कता लगेको थिएस्, सबै ल्याइस्? बुबा चाहिँले सोधे। बा, आज त सदाको जस्तो कहाँ हो र, ओहो, भेडाहरू त डम्म अगाएर खिस्सा हाँसेका छन्। अगाएर हिँड्न पनि नसकेर सबैलाई बोकेर ल्याएर खोरमा राखेको छु, सबै सुतेका छन्। हरन्तेले जवाफ दियो। बाबु चाहिँले विचार गर्यो, ए भेडाहरू कस्तो अगाए छन्, भेडा त हाँस्दैन थिए, आज कसरी हाँसेको होला। खोरमा गएर हेर्छ त सबै भेडाहरू डढेर सखाव सखाव। हरे धिक्कार, यो हरन्ते, हेर यी भेडाहरूको सर्वस्व सखाव। गर्दै बाबु चाहिँ मूर्छा पर्यो। यत्रो सम्पत्तिको नोक्सान भएको देखेर बिचारालाई रातभर निन्द्रा परेन। हरन्तेलाई धुमधाम गाली गर्यो। गाली गरेर के गर्नु, हरन्तेले भेडा मार्यो भन्दै ठुलो पिर गर्यो। कार्तिक महिनाको दिन थियो। घरमा भैँसी ब्याएर भैँसीको सुसार गर्नु परेकाले बाबु चाहिँ व्यस्त थियो। आजै खेतमा पानी पटाउने पालो, पानी फर्काउन जाने मानिस कोही भएन। यसो विचार गर्यो, अरू काम त यो हरन्तेले गरेन, त्यति पानी त फर्काएर आउन सक्ला नि। हरन्तेलाई बोलाएर भन्यो, हे हरन्ते, जा हेर त, मलाई यी भैँसीको सुसार गर्नु पर्यो, खेतमा जान भ्याइन, त गएर पानी खेततिर लाएर आ। अब पालो आउने कहिले हो कहिले, पसाउने बेलाको धान बिग्रिन्छ, जा। हरन्ते खेतमा पानी लगाउन भनेर गयो।
खेतमा पुगिसकेपछि पानी थुनेर आफ्नो खेततिर लगाइदियो। यसो खेतमा हेर्यो, धान निकै राम्रो भएर भर्खर पसाएको थियो, साथै फुल लागेको थियो। हरन्तेले विचार गर्यो, ओहो, पानी लगाएर मात्र के गर्ने, धान सबै लिखाले खाइसकेछन्। यतिका लिखाले खाएपछि धान काम लाग्दैन, अब यी लिखाहरूलाई कसरी मार्ने सोची हातमा लामो लट्ठी लिएर भर्खर फुल लागेको धान जम्मै लौराले हानेर सखा पार्यो। सबै धानका फुल झारिसकेपछि घरतिर फर्कियो। घरमा बाबु चाहिँले सोध्यो, ए हरन्ते, पानी हालिस्? कतिको ठुलो थियो? हरन्तेले जवाफ दियो, ठुलै थियो बा पानी त, तर पानी मात्र लगाएको के काम लाग्यो? धान जति सबै लिखाले खाइसकेका रहेछन्, बल्ल बल्ल लिखा जति मारे अब त राम्रो होला नि। नचाहिने कुरा सिवाय केही गर्दैन, के उपद्रव गर्यो हो यसले, धानमा पनि के को लिखा लाग्ने? भन्दै बुबा चाहिँले हप्कायो, नपत्याए हेर्नुहोस् न मैले कति लिखा झारिदिएको छु। भनी हरन्तले भन्यो, कस्ता खालका लिखा लागेका छन्। भन्दै अर्को दिन बाबु खेततिर गएर हेर्छ त फुल खेल्न लागेको धान लौराले ठटाएर सबै सखाप। हरे, मारेछ राणाको छोराले, हेर यो धानको नोक्सान। भन्दै छाती पिटी पिटी रुन थाल्यो। वर्ष दिनसम्म कति दुःख गरेर उब्जाएको अब खाउँला भन्ने बेलामा यस्तो सर्वस्व भएको देखेर उसलाई बसी टिक्नु भएन, के गरोस् जस्तो भए पनि सहनै पर्यो। सुइय सुस्केरा फाल्दै घर आएर पल्टियो। आमा बाबु दुवै मिली हरन्तेलाई झपारे, तर के गर्नु, यो हरन्तेलाई पठाउनु आफ्नै गल्ती हो भन्दै आफ्नो गल्ती महसुस गरे। दुई तिन वर्षपछिको कुरा हो, हरन्ते कता कता घुमेर आएको हो। ऊ घरमा आएको एक हप्ता जति भएको थियो, माघे सङ्क्रान्तिको दिन थियो। घरबाट केही पर छल्बी खोला पर्दैथ्यो। आजको दिन मानिसहरू कहाँ कहाँ पुग्छन्, त्यहाँ खोलासम्म गएर त नुहाउनु पर्यो भनी आमा बाबुले निश्चय गरे। तर बुढी आमालाई खुवाउनु पिउनु कसले गर्छ भनी बाबु चाहिँले सोच्यो। आमा चाहिँले भनिन्, हरन्ते छँदैछ नि, उसलाई हराएर जाउँ, बुढी आमालाई खुवाउन त सक्ला। त्यसपछि किसानले साँच्चै हो भनी विचार गरी हरन्तेलाई बोलाएर भने, हे हरन्ते, लौ बुढी आमाले भोक लाग्यो भनेदेखि चुलामा कचौरामा भात राखेको छ खान दिनु, तमाखु खोजे तमाखु चिलिममा भरिदिनु, हामी त्यहाँ खोलामा पुगेर नुहाएर आउँछौँ। हरन्तेले हुन्छ जानुस्, तीन दिन नआए पनि म बुढी आमालाई हेरचाह गर्छु भनेर जवाफ दियो। ती किसान दम्पति खोलामा नुहाउनका निमित्त हिँडे। हरन्ते चाहिँ बुढी आमा कहाँ गएर सोधे, आमै, भोक लागेको छ भने भन्नुहोस्, म खानेकुरा ल्याइदिन्छु। बुढी आमाले भनिन्, आज सङ्क्रान्तिको दिन मान्छे कहाँ कहाँ पुग्छ, ननुहाइकन के खाने, तातो पानी तताएर भए पनि नुहाउनु पर्यो, हिँड बाहिर लैजा, नुहाइसकेपछि मात्र खाउँला। हरन्तेले बुढी आमालाई बोकेर आँगनमा ल्यायो, नुहाउनका लागि पानी तताउन बसाल्यो। त्यो बेहोसी हरन्तेले पानी भक भक पकाएर बुढी आमाको थाप्लाबाट खनाइदियो। त्यस्तो तातो पानी खनाएपछि बिचरी बुढिया के बाँच्थिन्, सधैँका लागि संसारबाट बिदा लिइन्। बेहोसी हरन्तेले जिउँदो मर्दो केही मतलब ठानेर खुबसित मिची मिची नुहाइदियो र बोकेर घरको तलामा लगी भित्तामा अडेस लगाएर बसायो। हरन्तेले मनमनै विचार गर्यो, ओहो, आज त आमालाई खुब सन्चो लागेको छ, अहिले त खाना पनि खोज्दैनन्, हिस्स हाँसेकी मात्र छन्। भात लगेर खुवाइदिन थाल्यो, बिचरी के भात खान्थिन्। अनि तमाखु भरेर मुखमा नली लगाइदियो। केही बेरपछि आमा बाबु दुवैजना खोलामा नुहाएर फर्के र हरन्तेलाई सोध्न थाले, ए हरन्ते, आमैको सुसार गरिस्? हरन्तेले जवाफ दियो, भर्खरै त भ्याएको सुसार गरेर तातो पानी तताएर नुहाइदिए, आज त आमै सन्चो मानेर तमाखु खाइरहेकी छन्, भात खान पनि खोज्दिनन्। बाबु चाहिँ आश्चर्य मानेर गएर हेर्छन् त, आमा त परलोक पुगिसकेकी। हरे शिव, यस्तो दशा देखेर अब हरन्तेको व्यवहारले भएको नोक्सानीको सीमा रहेन भनी उनीहरूलाई असह्य भयो। छोराले दुःख पाउला भनेर केही शिक्षा दीक्षा नदी कुनै काममा नलगाई पुलपुल्याएर राखी पालेको बदला आज उनीहरूले भोग्न पर्यो। समयमै इलममा नलगाइएको मानिसबाट यस्तै फल पाइँदो रहेछ, मलाई धिक्कार छ, मेरै गल्ती हो भन्ने कुरा महसुस गर्दै एउटा काम्लो पछाडि भिरेर सबै च्वाट्ट छोडेर बुबा चाहिँ वनतिर लाग्यो, उसकी श्रीमती पनि साथै लगिन्। यही चिन्ताले नै उनीहरूले यस संसारलाई छाडे। अब हरन्ते घरमा एक्लै पर्यो, उसको जीवन कसरी व्यतीत भयो होला, यो कुरा तपाईँहरूले नै सोच्नुहोला र कमेन्टमा लेख्नुहोला।